नमस्कार म प्रेम गुरुङ है तपाईलाई स्वागत छ परफेक्ट टेलिभिजनमा विद्यार्थीहरु कसरी अगाडि बढ्न सक्छन् उनीहरुको पढाई कसरी अगाडि बढ्छ यस्ता कुराहरुलाई लिएर मैले भर्खरै मात्र एउटा कार्यक्रम सुरु गरेको छु हामी नेताहरुको इन्टरभ्यु लिन्छौं र हिरोहरुको इन्टरभ्यु लिन्छौं हिरोइनको इन्टरभ्यु लिन्छौं तर एउटा सफल विद्यार्थीको इन्टरभ्यु हामी कहिले पनि लिदैनौं जो विद्यार्थी सफल हुन्छ उसलाई अगाडि बढाउनको लागि प्रोत्साहित गराउनु पर्छ पढाइमै हो बढी टाइम त पढाइमै गइरहेको छ अहिले यताउता जबहरू यताउता लागेको छैन पहिले ब्याचलर कम्प्लिट गरौँ भनेर बसिरहेको छु अहिले फोर्थ इयरमा कुन सब्जेक्टतिर पढाउनुहुन्छ मैले ब्याचलर इन बिजनेस स्टडिज बिबिएस जोइन गरेको हो बिजनेस कमर्सै भनौँ न अब म्यानेजमेन्ट फिल्ड चित्त बुझेको छ सेटिस्फाइड छु के भन्नुहुन्छ साथीहरूले तपाईँले त्यो पोस्टर हेरेर उहाँहरूमा अब मोटिभेसन हुन्छ एउटा अब हाम्रो साथीले पनि गरे हामी पनि गरौँ न भन्ने खालको हामी पनि राम्रो गर्नुपर्छ भन्ने खालको मोटिभेसन आउँछ उहाँहरूमा पनि अनि मलाई पनि मोटिभेट गर्नुहुन्छ तिमीले गर्न सक्छौ भनेपछि तपाईँहरू के छ परिवारमा कतिजना हुनुहुन्छ दाजुभाइ दिदी बहिनीहरू मेरो एउटा भाइ मात्रै छ अनि म दुईजना मात्रै अनि मम ड्याड के गर्नुहुन्छ मामा हाउसवाइफ हुनुहुन्छ बाबा अफिस यता ओभरसिजमा काम गर्नुहुन्छ ओभरसिजमा हजुर ए कलेज आउनुको लागि भ्याकल आफ्नै भ्याकलमा आउनुहुन्छ कि अथवा कलेजको भ्याकलमा आउनुहुन्छ कि हिँड्दै आउनुहुन्छ कि के छ अलिकति हिँड्नुपर्छ 20 मिनट जति त्यसपछि बङ्गालमा बस्छु म गडेश्वरसम्म हिँड्नुपर्छ 20 मिनट जति अनि त्यसपछि गाडीमा तपाईँलाई के लाग्छ मानिस स्टुडेन्टलाई विशेष गरेर कलेजमा अथवा स्कुलमा भ्याकलको सुविधा सबै सुविधाहरू हुन्छ नि त्यो सुविधाहरू सबै हुनुपर्छ जस्तो लाग्छ या चाहिँ अलिकति हामीले पनि केही एक्सर्साइज गर्नुपर्छ हिँड्नुपर्छ या त्यो के छ तपाईँको भने के चाहिँ छ अलिकति एक्सर्साइज गर्नुपर्छ जस्तो लाग्छ मलाई अब जस्तै हाम्रो पनि कलेज 5 मिनटभित्र हिँड्नुपर्ने राम्रो छ एकदम ठिक लाग्छ कि जस अलिकति हिँडेर अलिकति दायाँ बायाँ देखिन्छ होइन अरू इन्टरेक्सन हुन्छ बाहिर इन्भाइरोमेन्ट कस्तो रहेछ भन्ने थाहा हुन्छ नयाँ मान्छे देखिन्छ नयाँ पसलहरू नयाँ आइडिया जेनेरेट भइरहेको हुन्छ क्या त्यहाँबाट मलाई चाहिँ ठिक लाग्छ त्यो चाहिँ अनि अलिकति फ्रेस पनि भइन्छ अलिकति हिँडेर गाडीबाट ओर्लिँदै क्लासमा आउनु रुमभित्र एकैचोटि छिर्दाखेरि होइन अलिकति डिजिने अलिकति अल्छीपन लाग्न सक्छ तर त्यो अलिकति हिँडेर भित्र छिर्दाखेरि फ्रेस हुने अनि क्लासमा अलिकति एक्टिभ भइन्छ कि जस्तो लाग्छ मलाई ठिक लाग्छ त्यो चाहिँ एकदमै हामी तपाईँसँग कुरा त गरिरहेछौँ दर्शक हेरिराख्नु भएको छ होइन अनि इन्टरभ्यू त कुनै विद्यार्थीको जोसुकैको पनि लिन्छ कि किन लियो भन्ने खालको मान्छेलाई एउटा चाहिँ कौतूहल त पनि होला भनिदिनुहोस् न तपाईँले एउटा के विषयमा चाहिँ टप गर्नुभएको छ भन्ने हामीले हल्ला पनि सुनेको छौँ हजुर मैले अब हाम्रो 4 वर्ष हुन्छ ब्याचलर बिबिएस फोर्थ इयरसम्म हुन्छ त्यसमध्ये मैले सेकेन्ड इयरको चाहिँ टप गरेको टियु टप टियु नै टप गर्छु त्यसमा कति पर्सेन्ट ल्याउनु भएको 76.4% ल्याएर चाहिँ टियु टप गर्नु भएको यो एकदमै गौरवको कुरा हो तपाईँलाई कस्तो लाग्छ खुसी लाग्छ आफूले मिहिनेत गरेँ मिहिनेत अनुसारको फल पाएँ जस्तो लाग्छ होइन अनि अरूले पनि यस्तो गर्दै हुन्थ्यो सबैले पढाइमै अब सबैजना पढाइमै पर्फेक्ट हुनुपर्छ भन्ने त छैन कोही केही फिल्डमा लाग्न सक्नुहुन्छ कोही केही फिल्डमा लाग्न सक्छ जे गर्नुहुन्छ आफ्नो बेस्ट दिन खोज्नुहोस् भन्छु त्यही हो पढाइको लागि तपाईँले रुटिन कसरी म्यानेज गर्नुभएको छ टाइम टेबल हुन्छ नि घरमा टाइम टेबल भन्दा पनि प्रेसर दिएर कि मैले पढ्नै पर्छ 24 घन्टा किताब खोलेर बस्ने भन्ने हुँदैन मलाई चाहिँ के लाग्छ भने तपाईँले जब भित्र मन थियो अब चाहिँ मैले पढ्छु मलाई पढ्यो भने चाहिँ मैले अहिले टिप्न सक्छु जस्तो लाग्छ त्यतिखेर पढ्नुहोस् क्या प्रेसर दिएर अरूले करायो त किन पढिदिन्छ बाबुआमाले भन्नुहुन्छ नि कतिको फ्यामिलीले देखिरहेको छ कि त मोबाइल मात्रै चलाइरहेको छ ल्यापटप मात्रै त कतिखेर पढ्छस् पढ्नु पर्दैन राम्रो मार्क्स स्कोर गर्नु पर्दैन त्यसरी फोर्स गर्ने होइन क्या उसले जतिखेर आफूलाई मुड चल्छ अब विद्यार्थीले पनि बुझ्नु अब मैले चाहिँ पढ्नुपर्छ खालि मोबाइलमा नेटमा वा ल्यापटप गेमहरूमा मात्रै म इन्भल्भ भएर भएन मैले पढ्नु पनि पर्छ भनेर दिनको मात्रै काफी छ 2 घन्टा काफी छ क्या टाइम टेबल बनाउनुहोस् बुक सब्जेक्ट अनुसारको यति डिभाइड गर्नुहोस् जब आफूलाई एकदम भित्रदेखि जागिरहेको छ क्या पढौँ पढौँ भन्छ त्यतिखेर पढेको पक्कै पनि आउनेछ तर त्यो फोर्स गरेर अरूको प्रेसरमा आएर 24 घन्टा किताब खोल्दा चाहिँ केही मतलब हुँदैन निशा थपलिया हुनुहुन्छ हामीसँग जसले टियु टप गर्नुभएको छ ब्याचलरमा केही कुराकानीले अगाडि बढिरहेको छु र तपाईँले हरेक कुरालाई ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई पनि यी कुराहरू काम लाग्न सक्छ यदि तपाईँ विद्यार्थी हुनुहुन्छ या अभिभावक हुनुहुन्छ या चाहिँ जो कोही हुनुहुन्छ आफ्नो छोराछोरीले कसरी अगाडि बढाउने घरमा कस्तो खालको इन्भाइरोमेन्ट हुनुपर्छ के गर्दाखेरि एजुकेसनलाई सक्सेसफुल्ली अगाडि लान सकिन्छ भन्ने कुरा चाहिँ निशाजीबाट हामीले सिक्न सक्छौँ एकजना भाइ भन्नु भाइलाई कतिको गाइड गर्नुहुन्छ म गाइड भन्दा नि यसो भन्छु
महत्व छ एजुकेसनको महत्व छ पढ भन्छु हैन तर म प्रेसर दिएर चाहिँ पढ्नै पर्छ यता त उसको खुशी हो पढ्नलाई प्रेसर दिन मैले अघि भने नि हैन प्रेसर दिएर पढ्दिन प्रेसर दिनु हुन्न भन्छ आफ्नो इच्छाले भित्र जबसम्म भित्रदेखि इच्छा जाग्दैन नि त्यो लिएको सिकेको चिजको कुनै महत्व छैन नि व्हाट इज एजुकेसन भन्ने त जान त्यो त बुझाउनु पर्यो है उनीलाई हजुर त्यसपछि बल्ल म पढ्नु पर्छ भन्ने छ नि हजुर त्यो कसले बुझाउनु पर्छ जस्तो लाग्छ प्यारेन्ट्सले कि स्कुलले त्यो त दुवैले पर्छ दुवैले पर्छ हजुर भनिन्छ नि विद्यालय पनि एउटा मान्छे मानिसहरूको विद्यार्थीको दोस्रो घर हो भनेर पहिलो भूमिका त आमा बुवाको नै हुन्छ पक्कै पनि होइन आमा बुवाले नै सिकाउनु पर्छ बढी टाइम आमा बुवासँगै बितिरहेको हुन्छ त्यसपछिको चाहिँ अहिले धेरै विद्यार्थीहरूको समय बित्ने भनेको दोस्रो पालमा टिचरहरूसँग हो अनि टिचरहरूले पनि सिकाउनु पर्छ बढी चाहिँ आमा बुवाले नै सिकाउनु पर्छ जस्तो लाग्छ किनकि छोराछोरी भनेको धेरै समय चाहिँ बुवासँग नै हुन्छ बुवासँग हुन्छ त्यही भएर उहाँहरूको भूमिका भएको छ है तपाईँ हेराल इन्टरनेसनल कलेजमा हुनुहुन्छ कलेज कस्तो छ कलेज राम्रो सर मोटिभेसन गर्नुहुन्छ टिचरहरूले पनि अनि इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर जुन विद्यार्थीहरूलाई चाहिन्छ नि अगाडि बढ्नको लागि टिचिङ इन्भाइरोमेन्ट फ्रेन्डली छ त्यही राम्रो छ सबैभन्दा मन परेको हुन्छ नि हुँदा सबै नै मनपर्छ होइन टिचरहरू त्यसमा पनि अत्यन्तै मन परेको हुन्छ नि एकदमै निजासिलो एकदमै मिलनसार तपाईँलाई जति बेला पनि एडभाइस दिने त्यो खालको टिचर तपाईँको दिमागमा कोही छ दुईजना हुनुहुन्छ होइन नाम भन्नुहुन्छ हजुर भन्छु प्रेम कुमार विक हुनुहुन्छ र अर्को विशाल गुरु हुनुहुन्छ अनि उहाँहरूले चाहिँ एकदम हुन्छ नि उहाँहरू मेरो लाइफको म कहिले पनि भुल्न सक्दिनँ क्या टिचर भन्दा पनि एकदम माथि हुनुहुन्छ क्या झन्डै लाइफको एकदम इम्पोर्टेन्ट इलिमेन्ट हुनुहुन्छ क्या उहाँहरू चाहिँ सधैँ मोटिभेट गर्नुहुन्छ गर्न सक्छौ भन्नुहुन्छ अनि बुझ एउटा के फिलिङ आउँछ भने नि भित्र मनदेखि चाहिँ टिचरको मोटिभेसन पनि कति जरुरी रहेछ स्टुडेन्टको लागि जस्तो लाग्छ क्या उहाँहरूको मोटिभेसनले गर्दाखेरि चाहिँ अनि स्कुलको प्रिन्सिपलको बारेमा उहाँ कस्तो हुनुहुन्छ उहाँ चाहिँ एकदम सबैलाई समेटेर सबैलाई अगाडि लिएर जानुपर्छ भन्ने खालको हुनुहुन्छ होइन सबै चाहिँ कहाँ के कुन बेला कस्तो गर्नुपर्छ सबै जान्नुभएको छ जस्तो लाग्छ होइन अनि त्यो राम्रो लाग्छ उहाँ राम्रो लाग्नुहुन्छ उहाँ पनि एकदम अहिलेको युवाहरू कस्तो छ भने टिनेजर भनौँ न टिनेजरमा बिग्रेपछि त मान्छे पछिसम्म नै बिग्रिन्छ त्यो फर्केर आउन अधिकार पनि हुनसक्छ पछि होइन त्यो टिनेजरले चाहिँ अत्यन्तै बिग्रिदी जस्तो देखिन्छ बाहिर है सिरिन्जहरू लगाउने चरेस गाँजा होइन यस्ता कुराहरू गरिरहेको हुन्छ त्यसमा अन्तिममा तपाईँ उहाँहरूलाई ती साथीहरूलाई के भन्न चाहनुहुन्छ अब तपाईँ लाग्ने ठाउँमा त गलत चिज त गर्न थालिसक्नु भयो होइन मान्छेले गल्ती गरेरै सिक्ने हो तपाईँलाई पक्कै पनि आफ्नो भित्र मन त लाग्यो होला नि ठाउँबाट त मैले गलत गरिरहेको छु भन्ने त गलत चिज त गलत नै हुन्छ मान्छेले अरूलाई पो मेरो लाइफ मेरो इच्छा भने पनि आफ्नो आफूले त आफूलाई ढाड्न पक्कै पनि सकिँदैन उहाँहरूलाई पनि त्यो गलत भन्ने लागिरहेछ त्यो गलत आफूलाई जुन लागिरहेछ त्यसलाई अझै उजागर गर्नुहोस् कि अझै त्यसलाई बाहिर निकाल्नुहोस् अनि त्यो आफ्नो दिमागमा त्यस्तो होस् कि मैले यो छोड्नै पर्छ भन्ने होस् क्या त्यो आफूले गलत थान्दा थान्दै त्यो गलतलाई गलत भन्न सक्नुहोस् गल्ती कसले चाहिँ जिन्दगीमा गर्दैन र होइन अब त्यो गल्तीबाट पाठ सिकेर मैले राम्रो गर्नुपर्छ समाजको लागि आफ्नो आमा बुवाको लागि देशको लागि के गर्नुपर्छ भनेर अगाडि बढ्नुहोस् अन्तिममा तपाईँको फ्युचर एम्बिसन के छ भनिदिनुहोस् फ्युचर एम्बिसन चाहिँ अब म्यानेजमेन्ट पढेको छु पक्कै पनि म्यानेजमेन्ट कमर्स फिल्डमै केही गर्ने इच्छा छ र जे गर्छु आफ्नै देशमा गर्छु हजुर आज हामीसँग हुनुहुन्थ्यो निशा थपलिया जसले टियु टक गर्नुभएको थियो यहाँबाट तपाईँले केही लेसन सिक्नुभयो भन्ने हाम्रो बुझाइ छ र तपाईँसँग पनि यस्ता केही कुराहरू छन् तपाईँको फ्यामिलीमा कसैले अत्यन्तै राम्रो काम गरिरहेछ अथवा तपाईँको परिवारभित्र अथवा छिमेकमा कोही त्यस्तो मान्छे छ कोही त्यस्तो विद्यार्थी छ जोसँग चाहिँ अद्भुत कला छ अथवा उसँग चाहिँ एउटा पढाइको एकदमै राम्रो लगनशीलता छ सफलता हासिल गरिरहेछ भने उसको कुराहरू अरूले पनि सिकुन् र अरूले पनि जानुन् र अगाडि बढुन् भन्ने चाहिँ हाम्रो उद्देश्य हो